आमालाई पनि मार्न खोजेर तनाव दिएर कति सताएको छ त्यो हामीलाई राम्रोसँग थाहा छ, बुझ्यौ? त्यसैले त आमा छोराको झगडा बन्द गरौँ भनेको। समय अनुकूल हेरेर सिध्याइदिने हो त्यसमा, त्यसपछि सबै कुराको समाधान हुन्छ। आखिर त्यसको टाउको फुटाउने पनि त हामी नै हो। यदि यो कुरा घरमा गएर भनिस् भने सबभन्दा पहिले त तेरो दाइलाई मार्छु। तेरी आमालाई पनि मार्छु र तँलाई पनि मार्छु। देवी, जबसम्म तिमी मेरो साथमा हुन्छौ तबसम्म म संसारका जुनै सुकै युद्ध पनि जित्न सक्छु। जस्तो सुकै परिस्थिति आए पनि म कमजोर बन्ने छैन। तपाईँ मलाई बारम्बार साथ दिए, तेरो उजाडिएको जीवनमा रङ्ग भरिदिए, उद्धार गरिदिए, किन भन्नुहुन्छ? बरु मलाई त्यत्तिकै छोडिदिनु भएको भए म त्यसैमा खुसी हुन्थे। जुन दिन यो कुरा घरको सबै मान्छेलाई थाहा हुन्छ नि, त्यो दिन सर्प घटिघटेर मरिदिन्छु, किनकि यो कुरा घरदेखि बाहिर जानु हुँदैन। अन्तिम शस्त्र र अस्त्र प्रयोग गर्नुपर्छ, त्यसैले हामीले यो कुरालाई साधारण तरिकाले लिन हुँदैन। Go!
तिनीहरूले देवीले कहाँ लगे? देवी देवी मलाई यो सब गर्नुमा सब आमाहरूको हात छ। आकाश जति कराए पनि जति चिच्याए पनि के हुनेवाला छैन। कुवाको भ्याएको त जति उफ्रे पनि कुवामै हुन्छ। दिदी, जसरी त्यसले हामीलाई तडपाएको थियो नि हो त्यसरी नै त्यो पनि तडपी तडपी मर्छ, अनि जङ्गली जनावरको आहारा बन्छ। त्यसपछि त्यसलाई लुची लुची खान्छन्। तर तिनीहरूले अलिकति पनि सोचेनन् कि हाम्रो यस्तो दुःखको दिन पनि आउँछन् भनेर। संख्याले पनि हामी बढी छौँ, उनीहरू दुईजना, हामी चारजना। त्यसैले आमाहरू, अब तिनीहरूका दुईजनाले हामीलाई कहिल्यै तडपाउन सक्दैनन्। उल्टे तिनीहरू आफै तडपी तडपी मर्छन्। ती दुईजनालाई मेरो पाप लागेको हो। म आफ्नै दुःख कष्टमा हुर्केकी चेलीलाई सोझी देखेर विवाह गरेर अल्पत्रमा पारे थियो आकाशले। मेरो आँसुको श्राप लागेको हो त्यसलाई। म आज यति धेरै खुसी भएकी छु कि सायद जिन्दगीमा म पहिलो पटक यति धेरै खुसी भए होला। तपाईँ मात्रै हो र दिदी, हामी पनि एकदमै खुसी भएका छौँ। आज त्यो जिउँदो लासको राम नाम सत्य गरिदिन्छु। सायद आज त्यसको अन्तिम दिन होला।
त आमा उहाँलाई खाना खुवाइदिन्छु भनेर खाना लिएर आएकी थिए, खुट्टा चिप्लेर खाना त हातबाटै खस्यो। पक्नुहोस् है, म अर्को खाना लिएर आइहाल्छु। केही न केही षड्यन्त्र रच्दै थियो होला, असफल भए। हे भगवान्, मलाई यसको विश्वासै छैन। हामी तिनजनालाई रक्षा गरिदिनुहोस्। सबै कुरा हजुरकै हातमा छ। आज खेल खतम गर्छु भनेको थिए, सबै प्लान चौपट भयो। आज यसले मर्न लेखेको रहेनछ। समय नआइकन केही कुरा हुँदैन भन्थे, आखिर हो रहेछ। तर एक दिन यसलाई म मारेरै छोड्छु। बजार गएर आउँछु है। किन जानु पर्यो? भोलि जाउँ न। भोलि किन, आजै गएर आउँछु नि। ए ल, जाउँ जाउँ। कस्तो जाउँ जाउँ हो, पैसा दिनु पर्दैन? ल गएर आउँछु है। एक्कासी बजार जान्छु भने पनि त केही सामान लिनु होला। जति सकिन्छ त्यति तर्पाउनुपर्छ र यिनीहरूलाई जति तर्पा हामीलाई त्यति मजा आउँछ र फाइदा पनि हुन्छ। बोस, यसको श्रीमान र यो त्यसै पनि तड्पिरहेछ, अब यिनीहरूको जिन्दगीभर भेट हुँदैन। यसको बुढा त्यहाँ मर्छ, यो यहाँ मर्छ, त्यो पनि हाम्रो हातबाट। बोस, यसलाई यहाँ तर्पाउनु त सधैँ छ, फेरि यसलाई बचाउने यहाँ कोही पनि आउँदैन। यसैले यो खुसीको माहौलमा पार्टी लिनुपर्छ। बोस, पार्टीको चिन्ता नगर, पहिला तिमीहरू यसलाई थिलथिलो हुने गरी कुटाउ, अनि हुन्छ पार्टी। देवीलाई तड पाइयो, साह्रै मजा आयो होइन त? हामीलाई रातभरि बाँधेको, मलाई हिलोमा गाडेको, अनि भूमिकालाई बाँडले हानेको एक एक कुराको बदला लिनुपर्छ। त्योसँग लिनुपर्छ, हामीले तिनीहरूलाई त्यसै छोड्नु हुन्न। र आजको पार्टी भनेको हामीहरू सफल हुँदैछौँ भन्ने पार्टी हो। हामी सबैजना मन खुसी भएर पार्टी गरिरहेको। त्यो आकाश तडपिरहेको हेर्नुको मजा नै बेग्लै हुन्छ। अनि त्यो दिन हामी यति खुसी हुन्छौँ कि आजको भन्दा पनि बढी खुसी हुन्छौँ। त्यो दिन पनि छिट्टै आउनेछ। अब यस्तो कुरा छोडिदिउँ, मजाले खाऊ, मस्ती गरौँ। हामीले सोचेको जस्तै भइरहेछ, हामी यसमै रमाम है। अब हाम्रो सुखका दिन आउँदैछन्।
सरला तिमी यहाँ तिमीलाई कति खोजेँ मैले कहीँ पनि भेटाउन सकिन कहाँ गएको थियौ तिमी अहिले पनि म तिमीलाई खोज्दै हिँडिरहेको थिएँ आज एक्कासी भेट भयो तिमी नहुँदा मलाई कति पीडा भएको थियो भन्ने कुरा मलाई मात्रै थाहा छ तपाईँ यहाँ कहाँबाट कसरी किन सरला तिमीले म यहाँ आउँदा अचम्म मान्नु पर्दैन म विदेशको जेलमा थिएँ जेलमा भएको कारणले तिमीलाई खबर गर्न सकिनँ अनि जेलबाट छुटेँ सिधै आएँ तिमीलाई धेरै ठाउँमा खोजेँ बल्ल अहिले भेट्टाएँ तपाईँ विदेश गएपछि फर्केर आउनु भएन उतै बित्नु भयो भन्ने खबर सुने भन्नेले के भने त्यो मलाई मतलब भएन सरला जेलबाट तिमीलाई फोन गर्ने कुनै अवस्था थिएन त्यसैले तिमीलाई कल गर्न सकिन पहिलाका कुरा छोडिदेऊ हिँड घर जान हेर्नुहोस् पहिला म तपाईँकै बाटो कुरिरहे हर पल हर छेड तपाईँकै यादमा थड्पिरहे तर तपाईँ कहिले फर्केर आउनुहुन्न भन्ने खबर सुनेपछि अहिले अरू कसैको भइसके सरला म परदेशमा हुँदाहुँदै तिमीले यस्तो निर्णय कसरी गर्यौ म पहिलाका कुराहरू सम्झिन नै चाहन्न केही फाइदा छैन तपाईँको र मेरो बाटो अलग भइसक्यो र यसरी भेट हुन्छ भन्ने कुरा मैले सोचेको नै थिइनँ आज अचानक भेट भयो बाँकी जीवन हजुरको सुखमय बितोस् राम्रो कर्म गर्नु म जान्छु Yo
बॉडी बोलने थाले में है क्या ना यार बाहर मुख मंडी में बोलो बोलो बजार जान्छु भनेर गएकी मान्छे केही पनि लिएर आएनौ त होइन के भइरहेछ मैले केही पनि बुझ्न सकिरहेको छैन बजार जान्छु भनेर गएकी मान्छे रोधे आउँदैछ तरकारी डढिसक्यो आज भोलि के भएको छ तिमीलाई है टोलाएर मात्रै बस्छौ भन मलाई केही कुरा तिमीले लुकाइराखेको छौ जन्म दिने आमालाई केही कुरा पनि लुकाउनु हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई म तिम्रो अनुहार हेरेर थाहा पाउँछु छोरी भन तिमीलाई के भएको छोरी तिमीले आज भन्नै पर्छ भन भनेको मेरो कसम भन भनेको आमा दाइको यो अवस्था कसरी भएको तपाईँलाई थाहा छ आफूलाई भोग्लाइसक्यो आमा छोरी गफ गरेर मात्रै हुन्छ गफ गरेर मात्रै भात पाक्छ तरकारी डढिसक्यो ढङ्ग नभएको हो कि यसलाई जस्तो पकाएर दिए पनि हुन्छ भन्ठाने हो कि ठुली भइसक्नु भयो अब त ढङ्ग हुनु पर्ने हो नि तिमीहरूको आमा छोरीले मलाई भोक भोकै राख्ने भयो छोरी तिमीले के कुरा भन्न लागिरहेथ्यौ दाइको अवस्था कसले के बनायो भन्दै थियौ नि के भन्न खोजे कि भन त दाइको अवस्था देखेर साह्रै मन भकानिन्छ आमा पक्कै पनि छोरीले मसँग केही कुरा लुकाइराखेकी छे भन्न लागिरहे भाउजू आएपछि भनिन आमा जहिले भन्छु भन्छु भनेको हुन्छु त्यही बेला म भाउजू टुप्लुकै आइपुग्छु अहिले भन्दिनँ आमा सरला तिमी बजार जान्छु भनेर गयो फेरि उतै आयो मैले सोध्दा पनि केही भन्दिनौ खासमा तिमीले के भइरहेछ मलाई नभनी मैले कसरी थाहा पाउनु कसैले तिमीलाई नराम्रो वचन लगायो तिम्रो मनमा के पिर पर्यो भन न सरला भन न प्लिज त्यस्तो केही होइन मलाई अलिक सन्चो नहोला जस्तो छ म आराम गर्छु है यतिखेर हामी गयौँ भने त कसैले पनि देख्दैन शङ्का पनि हुँदैन टच बाल बाबु जम होइन ठुलो मामु यहाँ टच बाल्दाखेरि गाउँलेहरूले थाहा पाउन सक्छन् बरु बाटोतिरै गएर बालौँला कि हुन्छ हुन्छ जाउँ जाउँ दिदी भूमिका ढोका लगाऊ त छिटो लगाऊ है ल भूमिका
राकेश अब त टर्च बाल्न कसरी देखेन होला नि त मिलन आज मैले यो जिउँदो लासलाई मार्छु भनेर खानामा विष हालेर खुवाउनै आँटेकी थिएँ त्यही बेलामा हुलचेयरबाट अल्पर बसेर मोबाइल चलाउँदै गरेको देखेँ त्यसपछि त मेरो हातबाट विष हालेको खानै खस्यो नत्र भने त आज म यसलाई मारिदिन्थेँ ल ल धेरै कुरा किन गर्ने हो र जसरी हुन्छ त्यसलाई सिध्याउनेतिर लाग न सबै कुरा सुनिरहेको छु तर बोल्न सकिरहेको छैन सबै कुरा थाहा हुँदाहुँदै पनि मैले केही गर्न नसक्ने भए कस्तो लाचार जिन्दगी रहेछ मेरो कस्तो भाग्य रहेछ हे भगवान् मलाई तडपाउनुभन्दा बुरु मारिदेऊ कि भने छिट्टै निको बनाइदेऊ हो अहिले सीताले मैले केही थाहा पाउँदैन भनेर यति धेरै हरकत गरिरहेकी छ गलत बाटोमा हिँडिरहेकी छ जुन दिन मलाई ठिक हुन्छ नि त्यही दिन म सीताको के हालत गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ यदि मलाई यही सीताको हातबाट मर्न लेखिएको छ भने पनि छिट्टै मारिदेऊ यसरी दिनरात श्रीमतीको अनैतिक व्यवहार देखाएर मलाई बारम्बार नतड्पाऊ म त यसै जिउँदो लाज भएको मान्छे कति दिनसम्म यही हालतमा छाड्छु त्यसैले भगवान् कि छिट्टै मलाई मारिदेऊ कि छाडै सन्चो बनाइदेऊ यदि म बाँचे भने यो सीतालाई त्यत्तिकै छाड्दिनँ म ओ दिदी जाउँ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ भूमिका यो तिमीले के भने तिमीले पनि यिनीहरूलाई साथ दिएर मेरो विरुद्धमा बोल्ने भयो होइन जब तपाईँले मलाई बाण हारेर घाइते बनाउनु भने त्यो दिनदेखि तपाईँप्रतिको विश्वास टुटिसकेको छ
तपाईले मलाई मार्न चाहनुहुन्छ भने म तपाईको भलो किन चाहने? फेरि आजकल जमाना पनि त्यस्तै छ, जस्तालाई त्यस्तै ढिडोलाई निस्तै गर्नुपर्छ। राकेश नछोड हान। छाप्रोमा बसेर हामीलाई दुःख दिने मार्ने योजना गर्थिस् होइन? तेरो छाप्रोलाई म के गर्छु? हिँड जाम। यही ठाउँमा बसेर त्यसले हामीलाई यातना दिएको थियो। अझ त उसलाई आगो लगाइदिनुपर्छ समय। बाबु लाइटर झिक्न, लाइटर जलाइदिउँ यो बस्ने ठाउँ। बाल बाबु बाल। बाबु सकिस होला भनेर सम्झाउन आएको अनि तेरो यो आलो घरमा नुन चुक छर्किन र तँलाई दुःख दिन आएको मुकेश। जाउँ आमाहरू। नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भने आशा लिएको छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त हजुरहरूसम्म हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।